जति मानव अधिकारको कुरा गर्छौँ त्यति नै मानव अधिकार दलित महिला दलितमाथि पिछडा वर्गमाथि घटना घटिराखेको अवस्था छ महिलामाथि घटेको घटना अवस्था छ त्यसले गर्दाखेरि हाम्रो समितिले त्यस्तो बेलामा के निर्णय गर्न सक्छ तत्काल निर्णय लिन पऱ्यो नि पहल गर्न पऱ्यो नि समिति मार्फत पनि तर त्यो समिति हाम्रो जुन यो समितिको पहल छ त्यो पहल पुग्न सकेको छैन त्यसकारण अब यसको लागि हामी के गर्ने राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन 64 सालदेखि किन रोक्यो भन्ने कुरामा हामीले एउटा चाहिँ सरकारसँग स्पष्ट सोच्ने कुरामा सञ्चालित गर्ने ढङ्गले सोच्नु पर्यो त्यो किन अहिलेसम्म चाहिँ सदनमा ल्याएन भन्ने कुरा यो दुईवटा जुन महत्त्वपूर्ण इस्यु छ एउटा प्रत्यक्ष रूपमा सरकारबाटै चाहिँ 64 सालदेखि संविधानको उल्लङ्घनको कुरा संविधानको विशेष के अरे संसदको विशेषाधिकार हनन भइराखेको अवस्था सामाजिक न्याय तथा मानव अधिकार आयोग यो समितिको चाहिने आफ्नो क्षेत्राधिकार हनन भइराखेको कुरा यो विषयमा चाहिने हामी अगाडि कसरी जान्छौँ र त्यसपछि गएर त्यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापनको लागि जुन हाम्रो क्षेत्राधिकारभित्र पर्छ त्यसलाई अगाडि कसरी बढाउने यी तिनवटा महत्त्वपूर्ण विषय मलाई लाग्छ अहिले महत्त्वपूर्ण रूपमा चाहिँ चुनौतीको रूपमा अहिले हाम्रो सामु छ।